Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले प्रफिट एन्ड लस पढ्दैछौँ। प्रफिट एन्ड लसमा हामीले यो भन्दा अगाडि चाहिँ प्रफिट एन्ड लसको एसपी सीपी अनि प्रफिट र लस, प्रफिट पर्सेन्ट, लस पर्सेन्ट योसँग रिलेटेड प्रब्लमहरू चाहिँ सल्भ गरेको थियौँ। र अब हामी डिस्काउन्ट, मार्क प्राइस, भ्यालु एडेड ट्याक्स, एसपी विथ भ्याट यस्तो यस्तो कुराहरू चाहिँ पढ्छौँ। यहाँनिर जहाँ पनि ग्रिन कलरले लेखेको देख्नुभएको छ नि, हो त्योसँग रिलेटेड टपिकहरू है। अब यसको बारेमा मैले तपाईँहरूलाई फर्स्ट सेसन यो प्रफिट एन्ड लसको फर्स्ट दिनको भिडियोमा पनि भनेको चाहिँ थिएँ है। जियोस् अहिले पनि एकचोटि फेरि डिस्क्राइब गरिदिन्छु है यो कुरालाई। हामी चाहिँ आज एमपी डिस्काउन्ट अनि त्यस पछाडि एसपी र एसपी विथ भ्याटको कुरा मात्र गर्छौँ है। ल सुरु गरौँ। के हुन्छ भन्दाखेरि कुनै पनि सामान, कुनै एउटा सामान है, जुन सामान जे भए नि हुन्छ। ल यो एउटा सामान छ अरे, ल यो एउटा सामान भयो अरे मानिलिउँ। केही हुनसक्छ, जे पनि हुनसक्छ होइन। अब यो सामान चाहिँ किन्ने र यो किन्नेवाला प्रोसेस हामीले अहिले कुरा गर्दैनौँ, सिपीवाला प्रोसेस। हामी सिधै किनेर ल्याएर बेच्न राखेको बाटो सुरु गर्छौँ है। बेच्न राख्ने बेलामा चाहिँ के हुन्छ भन्दाखेरि जेनरल्ली प्राय जसो होइन, के हुन्छ भन्दा यहाँनिर यसरी एउटा स्टिकर राखिएको हुन्छ। यो स्टिकरमा के भनेको हुन्छ, ₹1000 यस्तै केही पैसा दिएको हुन्छ है। यसरी स्टिकरमा टाँसेर राखेको पैसालाई हामीले मार्क्ड प्राइस भन्छौँ अथवा लेभल्ड प्राइस भनेर भन्छौँ। अङ्कित मूल्य भन्छ यसलाई नेपालीमा, अङ्कित मूल्य है। त्यो स्टिकरमा टाँसेर राखेको प्राइसलाई हामीले मार्क प्राइस भन्छौँ अथवा यसलाई ट्याग्ड प्राइस पनि भन्छ। अब यो भयो मार्क प्राइस, यो भनेको डिस्प्लेको राखिएको अमाउन्ट है। कुनै पनि सामानको मूल्य डिस्प्लेमा राख्दाखेरि कस्टमरलाई देखाउनको लागि राखिएको अमाउन्ट भनेको मार्क प्राइस हुन्छ। र अब के हुन्छ, कोही कस्टमर आउँछ किन्नको लागि, उसले के गर्न खोज्छ त, बार्गेन गर्न खोज्छ भनेको चाहिँ अलिकति डिस्काउन्ट खोज्छ होइन। अब कहिलेकाहीँ चाहिँ फेरि के हुन्छ, कुनै अफरको हिसाबमा चाहिँ यहाँनिर पहिल्यै नै हामीलाई अफर दिइएको हुन्छ, X% अफ भनेर यसरी अफर पनि दिएको हुन्छ है। अफर यो भनेको चाहिँ के हो त, डिस्काउन्ट हो है। डिस्काउन्ट अथवा छुट नेपालीमा होइन, यो भयो। अब डिस्काउन्ट दिन्छ, डिस्काउन्ट सर्टेन पर्सेन्ट हुन्छ। डिस्काउन्ट चाहिँ सधैँ पर्सेन्टमा लेखिएको हुन्छ र डिस्काउन्ट पर्सेन्ट चाहिँ सधैँ के को हुन्छ, डिस्काउन्ट भनेको सधैँ एमपी को हुन्छ है। र डिस्काउन्ट भनेर दियो 5% डिस्काउन्ट भन्यो, 5% मात्र भन्यो भने यो भनेको डिस्काउन्ट पर्सेन्ट हो। र 5% अफ एमपी भनेर दियो भने यो भनेको डिस्काउन्ट अमाउन्ट हो। पर्सेन्ट मात्र लेख्यो भने पर्सेन्ट, अफ एमपी थपिएर आयो भने त्यो भनेको के रहेछ, त्यो भनेको चाहिँ डिस्काउन्ट अमाउन्ट रहेछ है। ल अब डिस्काउन्ट के हुन्छ त, एमपीबाट डिस्काउन्ट घट्छ है। एमपी थियो, एमपीबाट माइनस डिस्काउन्ट, डिस्काउन्ट घटेर एसपी आउँछ। यो भनेको कस्टमरले पे गर्ने पैसा हो, तर कस्टमरले यो पैसा पे गर्दैन। के हुन्छ त यहाँनिर हामीले भ्याट जोड्नुपर्ने हुन्छ। भ्याटको अर्थ के हो, भ्याल्यु एडेड ट्याक्स। यो चाहिँ कर हो है, कर तिर्नुपर्ने हुन्छ। कुनै पनि सामान हामीले चलाए बापत त्यसको सर्टेन पर्सेन्ट चाहिँ हामीले सरकारलाई पे गर्नुपर्ने हुन्छ है। त्यही सरकारलाई पे गर्नुपर्ने अमाउन्टलाई चाहिँ हामीले के भनिन्छ, भ्याट अमाउन्ट भनेर भनिन्छ। त्यही पैसालाई
भ्याट भनिन्छ है। ल भ्याट भनेको बुझ्नुभयो होला। अब यो चाहिँ के हुन्छ त, हामीले यहाँ एमपीबाट डिस्काउन्ट घटाएपछि आएको एसपीमा के गर्छौँ, प्लस भ्याट गर्छौँ, भ्याट यहाँनिर जोड्छौँ। डिस्काउन्ट घट्छ र भ्याट चाहिँ के हुन्छ, जोडिन्छ है। अनि त्यसबाट आएको लास्टमा आएको एसपी चाहिँ के हुन्छ, हाम्रो फाइनल एसपी हुन्छ। यो अमाउन्ट चाहिँ हामीले पे गर्नुपर्ने अमाउन्ट हो, ठ्याक्क यो चाहिँ हामीले तिर्नुपर्ने अमाउन्ट हो है। ल यसरी चाहिँ एउटा सामानको किनबेच चाहिँ हुन्छ, किनिने र बेचिने। किन्ने त अब यसमा परेन होइन, जे होस् डिस्प्लेमा राखेर बेच्नेसम्मको कुरा चाहिँ यो भयो। अब हामी केही फर्मुलाहरू हेर्छौँ है। एसपी भनेको एमपी माइनस डिस्काउन्ट हुन्छ। यसैलाई मिलाएर लेख्ने हो भने डिस्काउन्ट भनेको एसपी विथआउट भ्याट है, विथआउट भ्याट माइनस एमपी पनि हुन्छ। र एमपी भनेको चाहिँ के हुन्छ, त्यहीलाई मिलाइरहेको छु है मैले। डिस्काउन्ट प्लस यो हुन्छ है। यो चाहिँ तिनटाको फर्मुला भयो। अब डिस्काउन्ट पर्सेन्टको कुरा आउँछ। डिस्काउन्ट पर्सेन्ट भनेको चाहिँ के हुन्छ, डिस्काउन्ट बाई सधैँ एमपी हुन्छ है, तलपट्टि चाहिँ एमपी टाइम्स 100% भनेको चाहिँ के हुन्छ, डिस्काउन्ट पर्सेन्ट हुन्छ। यो डिस्काउन्टलाई चाहिँ तपाईँहरूले एसपी माइनस एमपी बाई एमपी टाइम्स 100% गरेर पनि लेख्न सक्नुहुन्छ। त्यसै गरी अब डिस्काउन्ट अमाउन्टको कुरा आउँछ। यदि पर्सेन्टमा दिएको छ भने, डिस्काउन्ट पर्सेन्टमा दिएको छ भने त्यसको अमाउन्ट चाहिँ निकाल्नको लागि हामीले के गर्छौँ त, डिस्काउन्ट पर्सेन्ट अफ एमपी भन्छौँ है। यो चाहिँ कस्तो केसमा, यो डिस्काउन्ट भनेको एसपी र एमपी दिएको केसमा। यो चाहिँ कस्तो केसमा, डिस्काउन्ट पर्सेन्ट दिएको छ भने त्यस्तो केसमा। अब अर्को हुन्छ भ्याट। भ्याट पर्सेन्ट अफ एसपी भनेर दियो भने यो भनेको भ्याट अमाउन्ट हो भन्ने बुझ्ने है। जस्तै भ्याट पर्सेन्ट, अब जस्तै यसको इक्जाम्पलको लागि चाहिँ 13% अफ 3000 भन्यो भने यो 13% भनेको भ्याट भयो र यो भनेको चाहिँ एसपी भयो है। र यहाँबाट निस्केको अमाउन्ट भनेको चाहिँ भ्याट अमाउन्ट भयो। अनि अब अर्को हुन्छ हामीलाई एसपी विथ भ्याट अथवा इन्क्लुडिङ भ्याट। यो भनेको चाहिँ हाम्रो ओरिजिनल एसपी, जुन यहाँ यो वाला एसपी थियो नि, यो वाला एसपीमा भ्याट जोडेको हो। भ्याट यसरी लेख्न सकिन्छ। यो भनेको फेरि एसपी प्लस यो त पर्सेन्टमा होला भनेपछि यसरी पनि लेख्न सकिन्छ। अब अर्को अलिकति जेनरलाइज गरेर लेखेको फर्मुला पनि छ। जस्तै हाम्रो त्यसको लागि इक्जाम्पल नै दिनुपर्छ। जस्तै हाम्रो एसपी विथआउट भ्याट भनेको मानिलिउँ 1000 भयो अरे होइन। अनि त्यस पछाडि भ्याट भनेको चाहिँ 13% भयो अरे। यस्तो भयो भनेदेखि हामीले एसपी विथ भ्याट निकाल्ने एउटा डाइरेक्ट फर्मुला भनेको चाहिँ के हुन्छ त, 100 प्लस भ्याटको पर्सेन्ट भनेको 13 ब्र्याकेटभित्र राखेर पर्सेन्ट प्लस यहाँनिर यो 13 भनेको चाहिँ यो 13 आएको हो। यो पर्सेन्ट यी अरू यहाँ जे पनि लेखेको छ नि, अरू सबै चाहिँ के हो, अरू सबै फर्मुला हो। र यो एसपीमा चाहिँ तपाईँहरूले यो माथिको एसपी राख्ने। त्यसरी नै अब हामीलाई एसपी मात्र निकाल्नु पर्यो भनेको यो एसपी, यो इनिसियल एसपी विथआउट भ्याट निकाल्ने एउटा फर्मुला पनि छ यस्तै खालको। यो एसपी विथ भ्याट भयो। विथआउट भ्याट निकाल्नु पर्ने छ भने चाहिँ यहाँनिर हामीलाई एमपी दिएको हुन्छ, एमपी हामीले निकालेको हुन्छौँ। एमपी भनेको मानिलिउँ 1000 छ भनेदेखि है,
1000 छ र हामीलाई डिस्काउन्ट पर्सेन्ट दिएको छ 20% अफ भनेर ल यो भनेको के हुन्छ त एसपी विथआउट भ्याट भनेको चाहिँ हामीले एउटा डाइरेक्ट फर्मुला युज गर्न सक्छौं एसपी विथआउट भ्याट भनेको चाहिँ सधैँ के हुन्छ 100 माइनस यहाँ 20% अफ एमपी यहाँनेर यो 20 भनेको चाहिँ यो डिस्काउन्टको यो अगाडिको हो यो डिजिट हो र यो अरु सबै चाहिँ फर्मुलामै पर्छ जसमा हामीले यो एमपी भनेको चाहिँ यो राख्छौं है ल यो भनेको एउटा जनरल फर्मुला हो यो कुरा चाहिँ तपाईहरुले ख्याल गर्नुपर्छ अब हामी जाउँ हाम्रो एक्जाम्पलमा अब कस्तो खालको क्वेशनहरु सोधिन्छ त यहाँबाट भन्ने कुराहरु हेरौं है एक्जाम्पलको क्वेशन नम्बर 1 मा हेर्नुहोस् यहाँ के भनेको छ of an article is rupees 450 if the shopkeeper gives some discount and sells it for rupees 405 find the discount percent ल अब यसमा हामीलाई के निकाल्नु पर्ने छ डिस्काउन्ट पर्सेन्ट निकाल्नु पर्ने छ डिस्काउन्ट पर्सेन्ट भनेको के हुन्छ डिस्काउन्ट अमाउन्ट बाइ एमपी टाइम्स 100% हुन्छ अब हामीलाई डिस्काउन्ट अमाउन्ट निकाल्नु पर्यो फेरि डिस्काउन्ट अमाउन्ट भनेको फेरि के हुन्छ एसपी माइनस एमपी हुन्छ भनेपछि हामीले डाइरेक्ट के फर्मुला लगाउन पाइयो सुरुमा यहाँ गिवन कुराहरु लेखौं एमपी भनेको दियो 450 अनि सम डिस्काउन्ट्स एन्ड सेल सीट फर भन्छ एसपी भनेको दियो 405 है अब हामीलाई के चाहिएको छ त हामीलाई डिस्काउन्ट पर्सेन्ट चाहिएको छ वी नो discount percent equals to SP minus MP by SP minus MP MP minus SP होला MP minus SP मैले यहाँ के लेखेको छु MP minus SP है यो है उल्टो भएछ त्यहाँ सरी ल अब तलपट्टि के आउने भयो एमपी नै आउने भयो टाइम्स 100% यो भनेको के हुन्छ त एमपी भनेको 450 माइनस 405 बाइ रुपीज 450 टाइम्स 100% यो 0 यहाँ गयो यो भनेको रुपीज 45 by rupees 45 times 10% यो भनेको कति हुन्छ 10% है ल यो भनेको के आयो त डिस्काउन्ट पर्सेन्ट आयो यसरी पनि हामीले निकाल्न सकिन्छ ल अब अर्को प्रब्लम जस्तै क्वेशन नम्बर 2 मा यहाँ दिएको छ एक्जाम्पल नम्बर 2 मा द एमपी अफ रेडियो इज भनेर भनेको छ is rupees 960 and the retailer allows 5% discount to the customer. Find the discount amount अनि अर्को चाहिँ के भनेको छ हाउ मच should the customer pay for it यो सही क्वेशन अब हेर्नुस् त यहाँनेर के को कुरा गरेको छ एउटा रेडियोको कुरा गरेको छ है
ल हामीसँग कुनै एउटा हामीसँग होइन, यो रिटेलरसँग चाहिँ है, भनेको खुद्रा व्यापारी पसलमा ल्याएर बेच्नेलाई रिटेलर भनिन्छ। ल यो एउटा रेडियो भयो मानिलिउँ। ल यो एउटा रेडियो छ। अब एमपी भनेको चाहिँ यहाँनिर एउटा स्टिकर टालेको छ अरे मानिलिउँ। ल कहाँनिर टाल्ने, यहाँनिर टाल्ने। ल यहाँनिर स्टिकरमा के लेखेको रहेछ, ₹960 भनेर लेखेको रहेछ र साइडमा एउटा कार्ड झुन्डाइएको रहेछ। त्यो कार्डमा चाहिँ के लेखेको रहेछ त भन्दाखेरि, यो कार्डमा चाहिँ हेर्नुहोस् है, यहाँनिर 5% अफ भनेको रहेछ। यो भनेको डिस्काउन्ट हो है, डिस्काउन्ट। अब यहाँ भ्याटको कुरा छैन, सो हामीले भ्याटलाई इन्भल्भ गराउनु परेन अहिले। सिधै हामीले के निकाल्नु पर्यो त, कस्टमरले कति तिर्नु पर्यो निकाल्नु पर्यो। कस्टमरले कति तिर्यो भनेको बेच्ने मान्छेले कति पायो, कति पायो भन्नुको अर्थ सेलिङ प्राइस कति भयो भनेको है। हियर पहिलो कुरा चाहिँ के दिएको छ हामीलाई, एमपी भनेको ₹960 अनि डिस्काउन्ट भनेको 5%। अब हामीलाई के निकाल्ने, डिस्काउन्ट अमाउन्ट निकाल्ने है। देन डिस्काउन्ट अमाउन्ट भनेको के हुन्छ, 5% अफ एमपी चाहिँ हुन्छ। यो भनेको 5% अफ 960, यो भनेको के हुन्छ, 20 हुन्छ। अनि यो भनेको चाहिँ 48 हुन्छ है। 48 इजिकल्स टु 48 रुपिस चाहिँ डिस्काउन्ट भएको रहेछ। देन अब हामीलाई के चाहिएको छ, एसपी चाहिएको छ। एसपी भनेको के हुन्छ त, एसपी भनेको सधैँ के हुन्छ, एमपी माइनस डिस्काउन्ट हो। एमपी माइनस, यो भनेको के भयो त, एमपी भनेको ₹960 माइनस ₹48 भनेको ₹912 चाहिँ हाम्रो एन्सर आयो है। ल यसरी हामीले सल्भ गर्छौँ। अब अर्को क्वेसन छ यहाँनिर, क्वेसन नम्बर 3 मा के भन्दैछ त यहाँ भन्दाखेरि, द एमपी अफ ए क्यामेरा इज ₹18,000 कि 100 है, 1800 if the shopkeeper allows 10% discount, how much does a customer pay for it with 10% VAT? भ्याटको पनि कुरा आयो। ल पहिला सुरुमा अब यो फ्लो बुझ्ने है। फ्लो भनेको चाहिँ कस्तो भन्दाखेरि, कसरी यो प्रोसेस बुझ्ने। पहिला एमपी हुन्छ, एमपीमा डिस्काउन्ट घट्छ, एसपी आउँछ, एसपीमा भ्याट जोडिन्छ, एसपी विथ भ्याट आउँछ। ल यो हुन्छ है। अब जस्तै यहाँनिर एउटा क्यामेराको कुरा गरेको छ। ल यो एउटा क्यामेरा भयो मानिलिउँ। ल यो एउटा क्यामेरा भयो। है ल एउटा क्यामेरा भयो। क्यामेरामा चाहिँ के गरेको रहेछ भन्दा, यहाँनिरबाट यसरी एउटा स्टिकर ट्याग झुन्डाइएको रहेछ।
ट्यागमा चाहिँ ₹1800 भनेर लेखेको रहेछ र साइडमा चाहिँ एउटा कार्ड राखिएको रहेछ। यो कार्डमा चाहिँ के भनेको छ त 10% अफ भनेर लेखेको रहेछ। यो भनेको एमपी हो, यो भनेको डिस्काउन्ट हो। अब हेर्नुहोस् है, अब हामीले एसपी निकाल्नको लागि डाइरेक्ट फर्मुला पनि छ, त्यो युज गर्दा पनि हुन्छ, हैन भने हामीले डिस्काउन्ट अमाउन्ट निकालेर एसपी निकाल्दा पनि हुन्छ। एमपी कति दिएको छ ₹1800, डिस्काउन्ट 10%, भ्याट 10%। अब सुरुमा के गर्नु पर्यो, एसपी निकाल्नु पर्यो। एसपी को लागि त एमपी माइनस डिस्काउन्ट गर्नु पर्यो, भनेपछि त डिस्काउन्ट अमाउन्ट निकाल्नु पर्यो। डिस्काउन्ट अमाउन्ट भनेको के हुन्छ, 10% अफ एमपी हुन्छ। यो भनेको 10% अफ एमपी 180 है। ल यति चाहिँ डिस्काउन्ट पाएको रहेछ। अब एसपी भनेको के आउने भयो त, एसपी भनेको एमपी माइनस डिस्काउन्ट। यो भनेको कति भयो, एमपी भनेको हामीसँग 1800 छ माइनस 180 भनेको कति हुन्छ 1620 एसपी भयो। अब भ्याट अमाउन्ट भनेको के छ, भ्याट अमाउन्ट भनेको चाहिँ 10% अफ एसपी। यो भनेको के भयो 10% अफ 1620, एउटा 0 एउटा 0 एउटा एउटा, यो भनेको कति आयो 162। अब हामीले एसपी विथ भ्याटको लागि के गर्ने भयौँ त, एसपी विथ भ्याट भनेको एसपी प्लस भ्याट हुन्छ। यो भनेको कति आयो, एसपी भनेको 1620 प्लस एसपी यो 162 भ्याट भनेको, यो भनेको कति आयो 1740 चाहिँ हाम्रो एन्सर आयो है। सरी 1740 होइन होला, 2 आयो 8 आयो अनि 17 यति चाहिँ भयो है। ल यसरी गर्न सकिन्छ 17 होइन होला 18 चाहिँ होला है। होइन 17 नै हुनुपर्ने हो, 1782 है। यो चाहिँ हाम्रो एन्सर भयो, यही भयो है। ल यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन र के अरे यसैलाई अर्को तरिकाले, नेक्स्ट क्वेसन कस्तो कन्फ्युज भयो। ल अर्को है, अर्को तरिकाले चाहिँ तपाईँहरूले कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि डाइरेक्ट गर्ने, यो चाहिँ अलिकति सर्टकट जस्तो छ। यहाँनिर हामीले डाइरेक्ट एसपी निकाल्न सक्छौँ। डाइरेक्ट एसपी निकाल्नको लागि हामीले के गर्छौँ त, 100 माइनस कति भयो डिस्काउन्टको पर्सेन्टको डिजिट, कति डिस्काउन्ट 10%, पर्सेन्टेज अफ एमपी। यो भनेको कति आयो 90% अफ एमपी भनेको 1800, दुईटा 0, यो भनेको कति भयो 90 टाइम्स 18 इज 1620। अनि त्यस पछाडि एसपी विथ भ्याट इक्वल्स टु 100 प्लस डिस्काउन्ट भ्याट 10% अफ के को हुन्छ एसपी को हुन्छ। यो भनेको 110% अफ 1620। यो भनेको कति आयो 162 टाइम्स 11 भनेको 1782 चाहिँ हाम्रो एन्सर आयो। ल अब तपाईँहरूको इच्छा हो यति लामो गर्नुहुन्छ कि यति स्टेपमा सकाउनुहुन्छ होइन, तर यो बुझेर गर्नुपर्छ। यहाँनिर मैले एउटा फर्मुला लेखाइदिएको थिएँ सायद, यो दुईवटा फर्मुलाहरू युज गरेको हामीले। र अब आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई यसको एक्सर्साइज छ यहाँनिर, त्यो एक्सर्साइजहरू सल्भ गराउने छु। त्यति बेलासम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। थ्याङ्क यू।